नमस्कार आदरणीय दर्शक, नेपाल भ्रमण वर्षको समुद्घाटन हुनको लागि 5 दिन बाँकी छ र भव्य तयारी भइरहेको छ। यस पटकको भ्रमण वर्षलाई सफल बनाउन सबै गृह कार्य सरकारले पूरा गरिसकेको छ। विश्वका पर्यटकहरूको ध्यान नेपालतिर तानिएको छ, त्यसैले नेपाल भ्रमण वर्ष साँच्चिकै नेपाल र नेपालीको लागि, विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि एउटा महत्त्वपूर्ण पाटो हो। त्यसैले नेपालमा 9 वर्षपछि फेरि अर्को भ्रमण वर्ष भव्य रूपमा समुद्घाटन हुँदैछ। कस्तो छ त तयारी? विश्वका पर्यटकहरू नेपाल आउनको लागि सबै किसिमको पूर्वाधार छ, होटेल छ, सडक छ, एयरपोर्ट छ, हवाईजहाज छ नेपालसँग। आजको कार्यक्रममा हामी नेपाल भ्रमण वर्षको मात्रै कुरा गर्छौँ, किन भन्दाखेरि धेरै राजनीति विषय छ देशमा नभएको होइन। भोलिको प्रतिसभाको बैठकले नयाँ सभामुख चयन प्रक्रियालाई अगाडि बढाउँदैछ। सभामुख को भन्छ? 14 गते निर्वाचन छ, नेपाल कम्युनिस्ट पार्टीभित्रबाट धेरै दावेदारहरूको नाम बाहिर आएको छ, सुभाष चन्द्र नेमान्की, देव गुरुङकी, अग्निसाप कोटा। आजको कार्यक्रममा हामी सभामुखको निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। प्रभु प्रतिपक्ष दल नेपाली कङ्ग्रेसभित्र विवाद छ, द्वन्द्व छ, नेताहरूको बिचमा मनमुटाव छ, कुरा मिलेको छैन। शेरबहादुर देउबा र रामचन्द्र पौडेलको बिचमा यतिखेर चाक्सीबारीमा बैठक जारी छ, काङ्ग्रेसका दुईजना नेताहरू बसेर कुरा गरिरहेका छन्, विमलेन्द्र निधि र प्रकाशमान सिंह। तर पनि आजको दिनमा काङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न वार्ता टोली पनि असफल भएको छ। आज हामी काङ्ग्रेसको राजनीतिको बारेमा, भोलिको काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको बारेमा पनि चर्चा गर्दैनौँ। अब सबैको ध्यान नेपाल भ्रमण वर्षतिर छ। यो वर्ष 2020 नेपाल र नेपालीको लागि 20 लाख पर्यटक भित्र्याउने सरकारको तयारी छ। कति सम्भव छ त हाम्रो बिचमा सबै गृह कार्य पुरा गरेर उद्घाटनको लागि भव्य र सभ्य रूपमा नेपाली जनता मात्र होइन विश्वका पर्यटकहरूलाई साँच्चै ओह्राल्नको लागि तयारीका साथ हाम्रो बिचमा यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रममा सफल पर्यटन मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता योगेश भट्टराईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्ते। कस्तो तयारी छ नेपाल भ्रमण वर्षको, नेपाली जनतालाई बताइदिनुहोस्, कहाँ पुग्यो तयारी? भ्रमण वर्ष भन्ने बित्तिकै यो एक वर्षभरि चल्ने अभियान हो, कुनै एउटा दिनको लागि मात्रै तोकिएको अभियान होइन। त्यसैले एक वर्षभरि भएको हुनाले हामी जनवरी 1 तारिकमा अथवा नेपाली तिथिअनुसार पौष 16 गते यसको भव्य शुभारम्भ गर्दैछौँ, किनकि त्यो दिनदेखि 2020 लागू सुरु हुँदैछ। दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन हुने, सम्माननीय प्रधानमन्त्रीज्यूले देश र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत भ्रमण वर्षको सन्देश दिने दशरथ रङ्गशालाबाट लगायतको कार्यक्रमहरू हामीले तय गरेका छौँ। साथै देश बाहिर जहाँ जहाँ हाम्रा कूटनैतिक नियोगहरू छन् नेपालका, ती ठाउँमा जनवरी 7 यो कार्यक्रम हुन्छ। विश्वका थुप्रै सहरहरूमा हाम्रो गैर आवासीय नेपाली सङ्घले यो कार्यक्रमको शुभारम्भ गर्ने तयारी उहाँहरूले गरिरहनु भएको छ। अहिले हामी मूलत यही जनवरी 1 नेपालभित्रको र जनवरी 7 नेपाल बाहिर विश्वभरि हुने कार्यक्रमको तयारीमा जुटिरहेका छौँ। तपाईँहरू तयारीमा जुट्नु भएको छ, तर पूर्वाधारको कुरा गर्दाखेरि, गृह कार्यको कुरा गर्दाखेरि नेपाल र नेपालीले छ नि, यसपटकको भ्रमण वर्षलाई कसरी सम्झन सक्छन्, त्यसको भव्य उद्घाटनको एउटा स्वरूप बताइदिनुहोस् न, कसरी उद्घाटन हुँदैछ? यस्तो छ, कुनै पनि कुराहरूको चाहिँ त पूर्णता हुँदैन, त्यो क्रमशः गर्दै जाने हो। पूर्वाधारको कुरा गर्दाखेरि हिजोभन्दा आज हाम्रा पूर्वाधारहरू विस्तार भएका छन्, सुदृढ भएका छन्। हिजोभन्दा आज एयरपोर्टहरू विस्तार भएका छन्। यही काठमाडौँमा तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहुन्छ भने पनि हिजोभन्दा आज धेरै सुदृढ भएको छ, सुधार भएको छ, विस्तार भएको छ। हिजो थोरै प्यासेन्जरहरू मात्रै होल्ड गर्न सक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आज वार्षिक 72 लाख प्यासेन्जरहरूलाई चाहिँ सेवा दिइरहेको छ। हाम्रो प्यासेन्जरको वार्षिक वृद्धि दर झन्डै 10%भन्दा बढी छ। यो हाम्रो त्रिभुवन विमानस्थलले झन्डै 90 लाख प्यासेन्जरहरूलाई सेवा दिन सक्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब हामी एकदम निर्माणको अन्तिम चरणमा पुगिसकेका छौँ, त्यो अब केही महिनाभित्र नै निर्माण कार्य सम्पन्न हुन्छ र छिटै हामी 2020 प्रारम्भदेखि नै, प्रारम्भको 2-4 महिना तयारी गरेर सम्भवतः हामी मार्च, त्यो भएन भने पनि मे महिनातिरबाट गौतम बुद्ध विमानस्थललाई पनि सञ्चालनमा ल्याउँदैछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2020 अन्तिम सम्बन्धमा यसको निर्माण कार्य सम्पन्न हुँदैछ, 2021 प्रारम्भमा यो पनि सञ्चालन हुन्छ।
यही बीचमा हामी निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पनि अगाडि बढाउँछौँ. देशभित्र भएका 53 आन्तरिक विमानस्थलमध्ये 34-35 विमानस्थल अहिले चालु अवस्थामा छन्. अरूलाई पनि अब हामी बिस्तारै चालु गर्दै लान्छौँ, त्यसमा सुविधाहरू थप्दै लान्छौँ, विस्तार गर्दै जान्छौँ, त्यसलाई आधुनिकीकरण गर्दै जान्छौँ. तपाईँले भन्नुहुन्छ अब पर्यटकको निम्ति कनेक्टिभिटी चाहिने, अर्को कुरा भनेको सडक यातायात हो. सडक यातायातको दृष्टिकोणले एउटा कुरा मान्नुपर्छ, हाम्रो देशको सडक यातायात गुणस्तरीय कोणबाट हेर्ने भने त्यति धेरै क्वालिटीको छैन, यो सत्य हो. तर विगतका केही वर्षदेखि यतापट्टि आउनुहुन्छ भने हाम्रो सडकबाट हुने कनेक्टिभिटी यो एकदमै बढेको छ, होइन? देशका लगभग सबै ठाउँमा हाम्रा सडकहरू पुगेका छन्. हो, म यो मान्छु कि सडक स्तरीय छैनन्, खाल्टाखुल्टी छ, दैनिक जस्तो अलिक नराम्रो दुर्घटनाहरू पनि भइ नै रहेका छन्. त्यो खै हामीले स्वीकार्नुपर्छ. तर प्रधानमन्त्रीजीले पटक पटक मन्त्रीहरूलाई, सचिवहरूलाई, सम्बन्धित निकायलाई राखेर काठमाडौँ लगायत पर्यटकीय क्षेत्रमा विशेष महत्त्व राख्ने पर्यटकीय क्षेत्रहरूको सडकलाई सुदृढ गर्नको निम्ति, सुधार गर्नको निम्ति भन्नुभएको छ. अहिले तपाईँले यो 15-20 दिन, एक महिना जति यता हेर्नुहुन्छ भने काठमाडौँका सडकहरू हिजोको अवस्थामा छैनन्. ती खाल्डाखुल्डीहरू पनि लगभग त्यसको समाधान भएको छ. यहाँ केही सडकहरू, खास गरी अब नगरकोट जाने सडक, त्यसपछि यता साँखुतिर जाने सडक, यी सडकहरूको अवस्था अलिकति भने जस्तो तर भनेको टाइममा क्लियर भएको छैन. तर मलाई लाग्छ यी सडकहरू पनि आउने 5-6 महिनाको बिचमा यी सडकहरूको स्थिति चाहिँ बदलिन्छ. किनभने पूर्वधारको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, एयरपोर्टको कुरा तपाईँले गर्नुभयो, हामी सक्षम छौँ. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जति पनि टुरिस्टहरू नेपाल आउनको लागि कुनै समस्या छैन. यस्तो छ, अहिले 30-31 इन्टरनेसनल एयरलाइन्सहरूबाट दैनिक 55-60 फ्लाइट भनेको आउने जाने गर्दा 100-120 जति फ्लाइटहरू, 10-15 फ्लाइटहरू कतिपय ठाउँमा छ नि. तपाईँलाई थाहा छ प्लेन जानको लागि समस्या छ नि हाम्रै देशमा, दुर्गम क्षेत्रमा टुरिस्ट लिएर जाँदाखेरि छ, त्यो समस्याहरू छन्. त्यसकारणले नै हामीले दुर्गम क्षेत्रका एयरपोर्टहरूलाई पनि सुधार गर्ने अभियानमा छौँ. अब जति भिजिबिलिटीबाट प्लेनहरू ल्यान्ड हुन्छन् त्यहाँ नयाँ इक्विपमेन्टहरू जडान गरेर कम भिजिबिलिटीमा पनि प्लेनहरू ल्यान्ड गर्ने सिस्टम हामी जडान गरेका छौँ विभिन्न एयरपोर्टमा. तपाईँलाई थाहा छ अब हाम्रो तराई क्षेत्रका एउटा दुईवटा एयरपोर्ट बाहेक सबै एयरपोर्टमा रात्रिकालीन उडानको सुविधा हामीले बनाइसक्यौँ. अब राजविराजमा पनि छिटै हाम्रो त्यो सुरु हुँदैछ र जनकपुरमा पनि अब हामी 1-2 महिनाभित्र नै यो रात्रिकालीन उडान पनि गर्छौँ, होइन? भनेपछि लगभग अब हाम्रो चाहिँ तराईका एयरपोर्टहरू त्यसरी सुविधा सम्पन्न हुँदैछन् क्रमशः. अब साथै हामी भद्रपुरदेखि कञ्चनपुरसम्मका एयरपोर्टहरूलाई सुदृढ गर्ने, विस्तार गर्ने त्यो अभियानमा पनि छौँ. तर अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो 150 प्लेन नेपाल आउन सक्छ, त्यो सम्भावना छ? होल्ड गरेर बस्नु पर्दैन आकाशमै? होइन, सुन्नु न, अहिले के छ भने 100-110 इन्टरनेसनल फ्लाइटहरू जाने आउने गरेर भइरहेका छन्. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सायद तपाईँले पनि पत्याउनुहुन्न होला र यो मैले भनेको दर्शकहरूले पनि सायद पत्याउनुहुन्न होला, श्रोता दर्शकहरूले पनि. अहिले दैनिक 600 फ्लाइट हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक र बाह्य गएर. यो धेरै नै ठुलो चाप भयो नि मन्त्री, चाप भयो. त्यस कारणले नै गौतम बुद्ध विमानस्थल सञ्चालनमा आएपछि यहाँको चाप केही मात्रामा त्यता सिफ्ट हुन्छ. पोखरा सुरु भएपछि त्यहाँ अलिकति सिफ्ट हुन्छ. तर त्यसले मात्रै काठमाडौँको यो प्रेसरलाई त्यसले चाहिँ डाइभर्ट गर्न सक्दैन, किनभने तिनीहरू राजधानीभन्दा टाढाको एयरपोर्ट छ गौतम बुद्ध विमानस्थल, र पोखरा विमानस्थल चाहिँ अलिकति ठुलो साइजको एयरपोर्ट होइन, त्यो मध्यम खालको एयरपोर्ट हो. त्यसैले काठमाडौँमा आउने ठुला जहाजहरू पोखरामा जान सक्दैनन्, लुम्बिनीमा जान सक्छन्, भैरवमा जान सक्छन्, त्यसले केही डाइभर्ट गर्छ. त्यस कारणले नै मैले जोड दिइराखेको छु कि काठमाडौँमा अब जतिसुकै भने पनि यसको क्षमता भनेको 90 लाख हो. त्यो क्षमता भनेको आउने 1.5-2 वर्षमा कम्प्लिट हुन्छ. त्यो क्षमता त्यहाँभन्दा बढी जान सक्दैन. त्यहाँभन्दा बढी काठमाडौँ एयरपोर्टमा कसैले गर्न खोज्दैन भनिदिनुहोस्. अनि काठमाडौँ एयरपोर्ट चाहिँ अब 1.5-2 वर्षमा यो पुरा सेचुरेटेड हुन्छ, त्यहाँ थप उडान हुन सक्दैन. त्यस कारणले नै हाम्रो सरकारले जोड के गरेको छ भने अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट काठमाडौँ राजधानीसँग नजिक, यातायातको दृष्टिकोणले नजिक, त्यो कहाँ त भन्दा निजगढ हो. निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट विकल्प छैन,
त्यो हामीले बनाउनै पर्छ. सरकार त्यो दिशामा अगाडि बढिसकेको छ. तर निजगढ बनाउनको लागि समस्याहरू, बाधाहरू, अडचनहरू आइरहेछ नि. अदालतले भन्छ रुख नकाट्नको लागि निर्देशन दिइसकेको छु. कसरी बन्छ निजगढ भन्नुहोस् त? समस्या छै भन्छु. निजगढ बनाउनको लागि धेरै गाह्रो छ, कठिन छ. अस्तिको सम्माननीय प्रधान न्यायाधीशज्यूकै बेन्चबाट केही आदेशहरू भएको छ, त्यसमा बाहिर केही कन्फ्युजन छ. मैले त्यसको पूर्ण पाठ हेरेपछि त्यो कन्फ्युजन पनि मेट्नुभएछ. सम्माननीय प्रधान न्यायाधीशज्यू सहितको बेन्चले के भनेको छ भने, विपक्षीहरूले जुन त्यहाँ एयरपोर्ट नबनाऊ भन्ने खाएको सन्दर्भमा त्यति ठुलो तर्क आधार देखिएन. उहाँले नम्बर एक त्यो भन्नुभएको छ. नम्बर दुई उहाँले के भन्नुभएको छ भने, एयरपोर्ट बन्ने सुनिश्चितता नहुँदै रुख काट्ने खुवा पनि त्यति जायज होइन. हो, उहाँको प्रधान न्यायाधीशज्यूले भनेको खुवा एकदम सही हो. हामी एयरपोर्ट बन्ने सुनिश्चितता नभए त रुख काट्न जाँदैनौँ. त्यो उहाँले त्यही भन्नुभएको छ. अझै यसको अन्तिम फैसला त उहाँले दिनु बाँकी नै छ होइन. तर पहिलो उसमा लाइनमा उहाँले के भन्नुभएको छ भने, त्यहाँ एयरपोर्ट बनाउने खा चाहिँ विपक्षीहरूले बनाउनु हुन्न भनेर जुन माग गरेका छन् त्यो माग दाबी चाहिँ त्यति जायज देखिएन. भनेभन्दा त्यहाँ एयरपोर्ट बनाउनु पर्ने चाहिँ देखियो, तर एयरपोर्ट बनाउने सुनिश्चितता त देखिनँ नि भन्छु. तपाईँले पनि त आश्वस्त पार्न सक्नु भएको छैन नि पर्यटन मन्त्रीज्यू. त्यो त मेरो जिम्मा हो, म आश्वस्त गर्छु नि होइन. किन गर्छु भने, जस्तो अब यो लगानी बोर्ड मार्फत हामी लगानीको मोडालिटी फिक्स गर्दैछौँ. त्यो बढीमा अब 3-4 महिनामा त्यो काम सकिन्छ. जोइस इन्टरनेसनल एयरपोर्टसँग पिपिपी मोडलमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम अगाडि बढाउने भन्ने प्रस्ताव, जोइस इन्टरनेसनल एयरपोर्टको प्रस्तावमाथि हाम्रो नागरिक लगानी के भन्छ यो लगानी बोर्डले आवश्यक उसको चाहिँ नि आर्थिक र प्राविधिक पक्षको अध्ययन गरिकन अब निर्णायक चरणमा जाँदैछ. एकातिर त्यो छ भने, अर्कोतिर हामीले संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट निजगढमा एयरपोर्ट बनाउनको निम्ति कति जमिन हामी युज गर्छौँ, अहिलेलाई फर्स्ट चरणमा कति जमिन युज गर्छौँ, एयरपोर्टको निम्ति कति चाहिन्छ, खास एयरपोर्ट बनाउने भनेको रनवेका निम्ति, अरू केही अब टर्मिनल भवनका निम्ति, अरू केही अति आवश्यकका निम्ति चाहिने जमिनहरू कति हो भनेर त्यसको एउटा निश्चित रेखाङ्कन गरेर चाहिँ हामीले वन मन्त्रालयलाई पठाएका छौँ. अब वन मन्त्रालयले त्यो रेखाङ्कनभित्र कति रुखहरू पर्छन्, ती रुखहरूलाई यतिवटा रुख पर्ने रहेछन् भनेर उहाँहरूले त्यो विवरण यो मन्त्री परिषदमा पठाउनु पर्छ. मन्त्री परिषदले अगाडि बढ्नको निम्ति निर्णय गर्छ. त्यो काम पनि हाम्रो अगाडि बढिसकेका छ. यी प्रक्रियाहरू जो हुन् ती प्रक्रिया अगाडि बढेका छन् र यसले के देखाउँछ भने, नेपाल सरकार निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरामा निश्चित छ, ऊ अगाडि बढ्छ. केही कथम पिपिपी मोडलमा हाम्रो चाहिँ लगानीको मोडालिटी जुटेन भने पनि, म तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई के भन्न चाहन्छु भने, यो एयरपोर्टको निर्माण लागत सामान्यतया अहिले 120 अरब हो. मानु न यो चाहिँ भोलि टाइमहरू थपिँदै जाँदा बढ्यो भने पनि 150 अरब जतिमा यो बढ्ने हो. 150 अरब जति पैसा एकै वर्षमा खर्च गर्ने होइन, 5-6 वर्षमा खर्च गर्ने हो. 5-6 वर्ष लाग्छ यो एयरपोर्ट कम्प्लिट हुन. 5-6 वर्षमा 150 अरब खर्च गर्न नेपाल सरकार आफै पनि सक्षम छ, किनकि 23 अरब खर्च गरेर त हामीले बुटवलमा भैरवमा इन्टरनेसनल एयरपोर्ट बनाइरहेका छौँ. त्यति नै खर्च गरेर हामीले पोखरामा बनाइरहेका छौँ. त्यो कुनै विदेशीको लगानी नआए पनि निजगढ अगाडि बढ्छ. विदेशी लगानी अथवा भनौँ न पिपिपी मोडलको कुनै लगानीको सुनिश्चितता भएन भने पनि निजगढ विमानस्थल निर्माणको निम्ति आर्थिक पक्षबाट हामी पछाडि हट्नु पर्दैन. सरकार त्यसको ब्याकअपमा बसेर, तर पोलिटिकल सहमति छ, सबै राजनीतिक पार्टीले निजगढमा एयरपोर्ट बनाउनु पर्छ भनेर तपाईँलाई म्यान्डेट दिएका छन्. अहिले पो हाम्रो पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा हामी सरकारमा छौँ होइन. तर विगतमा त शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन. त्यसपछि कुनै बेला अरू कोही प्रधानमन्त्री थिए उहाँकै पार्टीका पनि कतिजना प्रधानमन्त्री हुनुहुन्थ्यो. सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीको चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो. माधव नेपाल प्रधानमन्त्री भएको बेला नै यसलाई अगाडि बढाउने भन्ने निर्णय भएर कोरियाको एउटा कम्पनीलाई यसको चाहिँ डिटेल फिजिबिलिटी स्टडी गर्नको निम्ति उहाँले अगाडि बढाउनु भएको भने, कुनै पनि प्रधानमन्त्रीको पालामा निजगढ बनाउनु हुन्न त भनेको छैन. तर राजापाले त विरोध गरेको छ, छैन. समाजवादी पार्टीले पनि विरोध गरेको छ. मधेसवेश पोलिटिकल पार्टीको तपाईँलाई समर्थन छ निजगढमा एयरपोर्ट बनाउनु? 100% छ. राष्ट्रिय सहमति छ निजगढमा एयरपोर्ट बनाउनु? यसमा सहमति हुन्छ. तपाईँलाई म बताउँ, निजगढको विमानस्थल निर्माण क्षेत्रको अवलोकन गर्न म जाँदाखेरि सायद म 10-15-20 दिन अगाडि गएको थिएँ. त्यो बेला जाँदाखेरि 12 जिल्लाबाट निर्वाचित सबै पार्टीका मान्यज्यूहरू यो त्यो भ्रमणको सिलसिलामा सँगै मसँग हुनुहुन्थ्यो. उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ,
प्रदेश सरकारले पनि यसमा आफ्नो चासो देखाएको छ, कमिटमेन्ट जाहेर गरेको छ, किन उहाँहरूले विरोध गर्ने? प्रदेश नम्बर दुई, प्रदेश सरकारले रुख काट्न दिन्न भनेको छ नि। प्रदेश नम्बर दुईमा यत्र ठुल्ठुला आयोजना आउँदैछन्, पाँचौँ लाख मानिसहरूले चाहिँ 5 लाखभन्दा ज्यादा मानिसले रोजगारी पाउँदैछन्, त्यहाँको अर्थतन्त्र काया पलट हुन्छ, अनि किन उहाँले विरोध गर्नुहुन्छ? उहाँले त झन् स्वागत पो गर्नुपर्छ। तर ठाउँ सार्ने कहाँ सार्ने? निजगढभन्दा अलि उता सार्ने? तपाईँको मैले भन्ने होइन नि, त्यो प्राविधिकहरूले भन्ने हो। सम्भावना के छ सार्नको लागि? छैन छैन, यो 100% त्यसपछि जहाँ तपाईँहरू एयरपोर्ट बनाउँदै हुन्छ त्यहीँ बन्नुपर्छ नि। त्यो किनभने त्यो चाहिँ हरेक हिसाबले भाइबल छ भनेर 12-15 ठाउँहरूको मूल्याङ्कन प्राविधिकैहरूले गरेको हो नि, यो केपी ओलीले, माधव नेपालले अथवा प्रचण्डजीले, शेरबहादुर देउबाजीले, अरू अघि मैले भनेका नेताहरूले घोषणा गरेको होइन नि त त्यहाँ निजगढ एयरपोर्ट बनाउने भनेर। प्राविधिकहरूको अध्ययनबाट, देशका विभिन्न ठाउँको अध्ययनबाट के निष्कर्ष निस्क्यो भने निजगढभन्दा अर्को विकल्प उपयुक्त छैन। अब संसारमा तपाईँ भर्खरै टर्कीको इस्तानबुलमा ठुलो एयरपोर्ट बन्यो होइन, त्यो अहिले एयरपोर्ट चलिसक्यो, हब भएर चलिसक्यो, ट्रान्जिट हब भइरहेको छ, 24 लाख रुख काटियो, त्यहाँ कसैले केही भनेन। हामी त 24 लाख रुख काट्ने होइन नि, हामी त एकदम न्यूनतम मिनिमम हो, त्योभन्दा धेरै कम। म अहिले तपाईँहरू कति लाख रुख काट्ने तयारीमा हुनुहुन्छ निजगढमा? ठ्याक्कै बताउँछ एयरपोर्ट बनाउँदाखेरि? अहिले मैले त्यो भन्ने बेला भएको छैन। 1 लाख कि 50,000 कि 3 लाख कि 2 लाख, ठ्याक्कै नेपाल जनतालाई बताइदिनुहोस् न। म एउटा बौद्धिक विमर्श मात्रै गर्ने मान्छे भएको है, तपाईँलाई भन्थेँ, म चाहिँ निर्णय गर्ने मान्छे भएको हुनाले अहिले मैले त्यो भन्नु मिल्दैन होइन। तपाईँलाई भन्छु, यो बाहिर हल्ला गरे जस्तो 24 लाख काटिन्छ, 25 लाख काटिन्छ, यो गरिन्छ, त्यो गरिन्छ, यी सब यी कुनै आधारहीन तर्कहरू त्यति हुँदैन, एकदमै मिनिमम हुन्छ, त्योभन्दा एकदमै मिनिमम के 5 लाखसम्म पनि काट्न सक्ने सम्भावना छैन। हाराहारी त्यस्तै होला। त्यसो 5 लाख रुख काटेर भए पनि निजगढ एयरपोर्ट बन्छ होइन? त्यसको मतलब त हामीले कि त रुखमा चाहिँ अगालो मारेर मात्रै बढ्नु पऱ्यो होइन, त्यसको विकल्प हुन्छ नि फेरि, विकल्प हुन्छ, हामीले त्यसको सट्टामा रुख रोप्नुपर्छ, त्यसको सट्टामा वन मन्त्रालयलाई हामीले पैसा दिनुपर्छ, त्यसै कहाँ रुख काट्न पाइन्छ? तर वन त विनाश हुने हो नि भन्छु। हामीले जति अक्सिजन उत्पादन गरेका छौँ अरू कसैले उत्पादन गर्दैन, हाम्रो अक्सिजन खाएर चाहिँ दुनियाँका मान्छे बाँचिरहेका छन्। 45% जमिन अहिले पनि हाम्रो जङ्गलले ओगटेको छ, सामुदायिक वन हाम्रो जुन एउटा मोडल वन हो, आरक्षण क्षेत्र, निकुञ्ज क्षेत्र हाम्रा मोडल छन्, हामी त्यसको विकल्पमा जान्छौँ। तराईमा का चाहिँ जहाँ हामी निजगढमा केही रुखहरू काटिएला तर त्यसको विकल्पमा प्रदेश नम्बर दुईकै अरू ठाउँमा हामी ती रुख रोप्ने ठाउँहरू पनि हामीले आइडेन्टिफाई गरिसकेका छौँ, त्यहाँ गएर रोप्छौँ हामी, हाम्रो चाहिँ नि सबै स्थानीय तहहरूलाई त्यो जिम्मा दिन्छौँ, सबै हुन्छ नि, त्यो वैकल्पिक व्यवस्था नभइकन कहाँ अन्धाधुन्ध। अन्तर्राष्ट्रिय एयरपोर्ट छ, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ सर्न सक्ने सम्भावना छ? त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट त कहाँ सर्ने र त्यहीँ हुन्छ नि, त्यसको विस्तार मात्रै हुन्छ, त्यसको अलिकति आधुनिकीकरण हुन्छ, नयाँ टर्मिनल भवन बनाउँछौँ, ट्याक्सीवे विस्तार गर्छौँ, त्यहाँको सर्भिसलाई अलिकति स्मार्ट बनाउँछौँ, त्योभन्दा बाहेक त्यहाँ अर्को दोस्रो आन्तरिक विमानस्थल अन्त बनाउन सकिँदैन? तपाईँको ध्यान गएको छैन, काठमाडौँभित्र सकिँदैन, त्यो सम्भावना छैन छैन, काठमाडौँ बाहिर जाने हो, काठमाडौँ बाहिर जाने भने सकिन्छ, काठमाडौँ बाहिर जाँदाखेरि आन्तरिक विमानस्थललाई काठमाडौँ बाहिर 1.5-2 घन्टाको ड्राइभिङमा काठमाडौँ ड्राइभबाट काठमाडौँ बाहिर गयो अनि आन्तरिक त्यो डोमेस्टिक फ्लाइट चढेर मानौँ न अब भरतपुर अथवा सिमरा जाने फ्लाइट भनेको 15 मिनटको फ्लाइट हो, 15 मिनटको फ्लाइट लिनको निम्ति 2 घन्टा चढेर जानुपर्ने स्थिति भयो भने त त्यो एयरपोर्ट पनि त्यति उपयुक्त भएन। तर पनि हेरौँ न, त्यसका विकल्प हुन सक्छन्, आन्तरिक विमानस्थलको जस्तो काभ्रेमा बनाउने कि भन्ने कुरा पनि छ, त्यो पनि हुनसक्छ, हेरौँ। मन्छु, अब विदेशी पाहुनाहरू आउँदाखेरि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि अझै पनि राम्रो प्रविधि तपाईँले प्रयोग गर्न सक्नु भएको छैन, अत्याधुनिक छ नि एयरपोर्ट, किन बनाउन सक्नु भएन? तपाईँको ध्यान अब त्यतातिर जान्छ जाँदैन? जान्छ, नेपाल भन्नु वर्षमा गइ नै रहेको छ। अब तपाईँ पछिल्लो समय कहिले हो एयरपोर्ट युज गर्नुभयो मलाई थाहा छैन, तर अब एकपल्ट जानुभयो भने तपाईँले एयरपोर्ट चाहिँ ड्रेस्टिक चेन्ज भएको देख्नुहुन्छ। पहिले मलाई चाहिँ एयरपोर्टमा यो भएन, ऊ भएन, यसो भएन, उसो भएन भनेर मोबाइलमा धेरै आउँथ्यो, आजकल चाहिँ एयरपोर्टमा यति राम्रो भएछ, उति राम्रो भएछ, सफा भएछ होइन, अलिकति छिटो पनि हुन थाल्यो, लगेज पनि आधा घन्टादेखि 45 मिनटमा पाउन थाल्यो, राम्रो भयो होइन, सरसफाइ पनि छ, सर्भिस पनि ठिकै छ भनेर पठाएका छन्। यद्यपि यो चाहिँ सन्तोष लिनुपर्ने कुरा होइन। अब बेजिङ, दिल्ली, सिङ्गापुर, मलेसिया जस्तो एयरपोर्ट छ, ब्याङ्कक, हङकङ जस्तो एयरपोर्ट छ, त्यो त हामी निजगढमा बनाउँछौँ नि, त्यो किसिमको एयरपोर्ट बन्छ निजगढमा? बन्छ किन नबन्छ, त्यही त हो नि, प्रविधि हो, अमेरिकाले युज गरेर प्रविधि हामीले पनि त युज गर्ने हो, हामीले नयाँ प्रविधि बनाइरहनु पर्ने छैन नि आजको दुनियाँमा। त दुबई एयरपोर्ट जस्तो हाम्रो एयरपोर्ट कहिले बन्यो नेपालको? एकदमै त्योभन्दा नै राम्रो हुन्छ निजगढ एयरपोर्ट,
सुविधा सम्पन्न फुल फ्लेजेज एयरपोर्ट हुन्छ यो निजगढ एयरपोर्ट। त्यसमा तपाईँले भन्नु अब एयरपोर्टहरूको तपाईँहरू जसरी अहिले निर्माणको प्रक्रियामा जुट्नु भएको छ होइन, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नेपालमा चार पाँचवटा हुँदैछ, कति वर्षभित्र? अब मैले भने तपाईँलाई गौतम बुद्ध हामी निर्माणको अन्तिम चरणमा छौँ, लगभग 95% काम त्यसको सम्पन्न भइसकेको छ, करिब 5% भनेको त्यो रनवेको लाइटिङ साइटिङको कामहरू बाँकी छ, अलिकति हाम्रो टर्मिनल कति महिनाभित्र तपाईँ उद्घाटन गर्नुहुन्छ ठ्याक्कै? ठ्याक्कै त म भन्दिनँ, जस्तो हामी आउने मे महिना बढीमा वैशाख वैशाखसम्म नै उद्घाटन गर्नुहुन्छ, त्यसपछि निर्माण गर्न कति समय लाग्छ तपाईँलाई? बुद्ध जयन्तीको कार्यक्रममा हाम्रा विदेशी पाहुनाहरू सिधै गौतम बुद्ध एयरपोर्टमा आउन सक्ने गरी बनाउन हामी लागेका छौँ, कोसिस गर्दैछौँ, त्यस त्यो टार्गेटमा कोसिस गर्दैछौँ। त्यसमा अब होटेलको कुरा गरौँ, तपाईँले भन्नुभएको छ 20 लाख म पर्यटक ल्याउँछु नेपाल भ्रमण वर्ष 2020 कहाँ राख्नुहुन्छ? अहिले नै छन् नि 41,000 सिट त हरेक दिन होटलमा एभाइलेबल छन्, टुरिस्ट स्ट्यान्डर्डका होटलहरू। त्यस भए होटलको कुनै समस्या छैन? थपिँदै पनि छन् नि, 5 स्टारहरू थपिँदैछन्, 4 स्टारहरू थपिँदैछन्, होमस्टेहरू थपिँदैछन्। काठमाडौँमा चाहिँ कतिवटा नयाँ होटलहरू आइरहेका छन्, हेर्नुहोस् त 5 स्टार होटल ठमेलमै 2 बनिरहेका छन्, नक्सालमा 5 स्टार होटल बन्यो मेरिट, त्योभन्दा अलिकति अर्को हिल्टन बन्दैछ होइन, त्यहाँ शेष गलेजीले अर्को 5 स्टार बनाउँदै हुनुहुन्छ, पर्त्यो चाहिँ छाया कम्प्लेक्समा अर्को 5 स्टार होटल छ, यी त यही 1 वर्षभित्र थपिएका होटल होइन र। त्यसपछि तपाईँ नेपालगञ्जमा 5 स्टार होटल थपिया छ, अनि पोखरामा होटलहरू थपिँदैछन्, पर्याप्तै छ, चितवन पोखरामा पर्याप्तै छन् होटलहरू, अलिकति स्ट्यान्डर्ड क्वालिटीका, अलिक 5 स्टार स्ट्यान्डर्डका कम छन्। पोखराको व्यवसायीहरूलाई पनि चितवनको व्यवसायीहरूलाई पनि मैले भनेको छु होटलमा जोड गर्नुहोस्, क्वालिटी होटलमा जोड गर्नुहोस्। अब हामी बिस्तारै मास टुरिज्मबाट क्वालिटी टुरिज्ममा प्रवेश गर्छौँ, अहिले हाम्रो मास टुरिज्मको फेज हो। सातवटै प्रदेशमा राम्रो राम्रो होटल बन्नु पऱ्यो, एयरपोर्टहरू बनिरहेका छन्, तपाईँले हेर्नु न, ऊ सुदूरपश्चिममा बन्न सकेका छैन राम्रो होटल छैन, झापाको के भन्छ काँक्रभिट्टा धुलाबारी क्षेत्रमै 5 स्टार होटल बन्दैछन्, काँक्र यो बिर्तामोडमा 5 स्टार होटल बन्दैछ, बन्दैछन् के धनगढीमा बनेर व्यवसायी साथीहरूले लगानी गरिरहनु भएको छ नि, बन्छन्। सरकारले त होटल बनाउने होइन, सरकारले होटल बनाउनको निम्ति प्रोत्साहन गर्ने हो, होटल बनाउनका निम्ति उहाँहरूलाई आवश्यक कतिपय सहयोग हामीले जुटाउने हो, दिने हो होइन, र उहाँहरूको होटलसम्म पुग्ने पूर्वाधार बनाइदिने हो, बाटो राम्रो बनाइदिने हो, सरकारले त्यो काम गर्छ। त्यसो हवाईजहाजको कुरा गर्दाखेरि नेपाल वायुसेनाले आजको दिनमा 2 जहाज लिएर छ नि, नेपालको टुरिज्म क्षेत्रको विकास र विस्तारमा टुवा पुर्याउन सक्छ? चाहिए जति सक्दैन, त्यस कारणले जहाज थप्नुपर्छ हामीले। कतिवटा जहाज थप्ने तयारी हुनुहुन्छ तपाईँ? अब कमसेकम पनि हामीले 5-6 न्यारो बडी जहाज थप्नुपर्छ यो 2-3 वर्षभित्र। त्यसको लागि गिरी कार्य तपाईँले सुरु गर्नु भएको छ? गरिरहेका छौँ, अहिलेको नेतृत्वले राम्रोसँग काम गर्न सक्छ तपाईँको चाहना अनुसार भिजन अनुसार गर्नुहोस् भनेको छौँ, गर्नु भएन भने घर जानुहुन्छ नि अर्कोले। मदन खरेललाई तपाईँले हटाउन सक्नु भएन, बाहिर चर्चा थियो, किन तपाईँ र उहाँको बिचमा द्वन्द विवाद थियो, तपाईँले कार्ययोजना माग्नु भएको थियो, दिनुभयो उहाँले? होइन, किन हटाउनु पऱ्यो, काम दिने हो, काम दिनुभएको छ उहाँले, दिएछु मैले, तपाईँले दिए अनुसार उहाँले काम गर्न सक्नु भएको छ नेपाल वायुसेनामा? सक्नु भएन भने घर जानुहुन्छ नि, तपाईँको भिजन अनुसार तपाईँको स्पिरिट अनुसार काम भएको छ, काम गर्नुहोस् भनेको छ, गर्नु भएन भने घर जानुहुन्छ, किन माया गर्नु पऱ्यो? तर कामबाट छ नि सन्तुष्टि लिन सक्ने अवस्थामा छ। मैले त ऋषि धमालाजीलाई माया गर्ने होइन नि, यो प्राइम टेलिभिजनलाई पो माया गर्ने हो, तपाईँ बिग्रिनु भयो भने तपाईँ आफ्नो ठाउँमा जानुहुन्छ नि, प्राइम टेलिभिजनलाई त बिगार्न पाउनुहुन्न नि तपाईँले, तपाईँको त जाने ठाउँ होला, यो टेलिभिजनको त जाने ठाउँ छैन। त्यसो भए मदन खरेलले राम्रोसँग काम गर्न सक्नु भएन भने तपाईँले हटाउनुहुन्छ, मलाई बिदा दिनुहुन्छ? राम्रो काम नगर्नेलाई कसले राख्छ त, कहिलेसम्म हटाउनुहुन्छ? प्रधानमन्त्री तपाईँको बिचमा कुराकानी भएको छ नि यसबारे, हटाउने कुरा नगर्नु, काम गर्नु पऱ्यो नि पहिलो त। होइन, उहाँले तपाईँको भिजन अनुसार तपाईँको योजना अनुसार तपाईँले नेपाल भ्रमण वर्षलाई सफल पार्न जुन कार्यक्रमहरू ल्याउनु भएको छ नि त्यो कार्यान्वयन गर्नको लागि कति काम आइभएको छ उहाँको नेतृत्व? मैले गर्नुहोस् भनेको छु, टाइम बन्ड उहाँलाई चाहिँ टार्गेटहरू दिएको छु, कामहरू दिएको छु, अब त्यसअनुसार काम भएन भने स्पष्टीकरण सोध्नुपर्छ, त्यसअनुसार काम भएन भने उहाँ आफैले छोडेर जानुपर्छ होइन, उहाँको चाहिँ नि कुनै पैतृक सम्पत्ति होइन नेपाल एयरलाइन्स, त्यो राज्यको सम्पत्ति हो, सरकारको सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो, तपाईँको सम्पत्ति हो, मेरो सम्पत्ति हो, जनताको सम्पत्ति हो, त्यसमाथि कसैले पनि मैले पनि खेलबाड गर्न मिल्दैन, कसैले पनि खेलबाड गर्न मिल्दैन। तर टाटपल्टी ऋण धेरै छ नि, कमजोर छ, ऋण छ 40 अरब ऋण छ, 40 अरब ऋण छ देशको चाहिँ राष्ट्रिय ध्वजवाहक व्यापार, नेपाल व्यापार त ऋण नभइकन व्यापार कसरी हुन्छ? त्यो ऋण तिर्न सक्छ नेपाल वायुसेनाले आजको दिनमा? सक्छ नि, टेलिभिजन व्यापार गर्नेले टेलिभिजनमा ब्याङ्कबाट ऋण लिएको हुन्छ, भाग्दैनन् नि टेलिभिजनमा सञ्चालकहरू मालिकहरू।
तर 40,000 रुपैयाँ कसरी तिर्छ भन्नुहुन्छ, कसरी उठ्छ त्यो पैसा? किन उठ्दैन? तपाईँले चाहिँ नि तिन वर्ष राम्रोसितले हामीले बनाएको प्लान अनुसार जाने हो भने हामी तिन वर्षमा ब्रेक इभनमा आउन सक्छौँ। तर अहिलेसम्म त ब्रेक इभनमा ल्याउन सक्नु भएको छैन नेपाली नेपालको। हाम्रो नेपालमा फ्लाइट गरेर चाहिँ कतार एयरले नाफा कमाउने, हाम्रो नेपालमा फ्लाइट गरेर चाहिँ युएईको एयरलाइन्सहरूले नाफा कमाउने, मलेसियनहरूले नाफा कमाउने, इन्डियनहरूले नाफा कमाउने, बङ्गलादेशीले नाफा कमाउने, अरूले नाफा कमाउने, अनि हाम्रो चाहिँ टाटपल्टिने भन्ने हुन्छ। तर टाटपल्टिरहेछ नि त, प्रगति त राम्रो हुन सकेको छ, दुर्गति भइरहेछ नि त नेपालमा। असफल व्यापारी नि त, असफल व्यापारीले त हात हाल्नु भएन नि त। त्यसो मदन खरेल असफल व्यक्ति हो नेतृत्वको कुरा गर्दाखेरि, अहिलेसम्म कुरा गर्दा अहिले मैले तपाईँको टेलिभिजनबाट त्यो जनता जान्न चाहन्छन् बताइदिनुहोस् न, त्यो भन्न मिल्दैन। मैले उहाँलाई चाहिँ काम गर्नको निम्ति भनेको छु, सरकारले भनेको छ, त्यो अनुसारको परिणामको मैले अपेक्षा गर्छु। भएन भने परिणाम दिन नसक्ने बसी पनि रहने खुवा कसैको निम्ति पनि उपयुक्त हुँदैन। तर उहाँले भन्नुभएको छ मलाई मन्त्री हटाउन सक्दैन, मलाई प्रधानमन्त्री ल्याएको हो। त्यस्तो त के हुन्छ, कोही यहाँ जङ्गबहादुर छैन। तर उहाँ त जङ्गबहादुर जस्तो व्यवहार गरिरहनु भएको छ तपाईँलाई, कोही छैन। तपाईँ कुरै सुन्नुहुन्न उहाँले, कोही छैन। मदन खरेलले कोही छैन, मन्त्रालयमा आएर तपाईँ कुरै नसुनिकन जानुहुन्छ। हामी जिन्दगीभर राजनीति गरेको मान्छेको मन्त्री पद त आज हो कि भोलि हो थाहा हुँदैन, अनि हामीले ल्याएका मान्छेको के त्यस्तो खुवा हुन्छ। त्यसमा अब तपाईँ नेपाल वायु सेनामा सुधार्नको लागि छ नि एउटा भावी योजना बताउनुहोस् त, कसरी सुधार्छ? हो, त्यसकोमा मेरो स्पष्ट त्यो मार्गचित्र छ। पहिलो खा अब नेपाल वायु सेवा निगमलाई हामीले संसदमा भने जस्तै, नीति कार्यक्रममा भने जस्तै, यसलाई एउटा सार्वजनिक कम्पनीमा लाने, सार्वजनिक कम्पनीमा लग्यो अरू स्टेक होल्डरलाई पनि यसमा लगानी गर्नको निम्ति प्रेरित गर्ने, त्यसपछि यसमा प्लेनहरूको सङ्ख्या थप्ने। मैले अघि भने कमसेकम इन्टरनेसनल फ्लाइट गर्ने 5-6 न्यारो बडी थप्नुपर्छ, तराई मधेसतिर र ठुला एयरपोर्टमा फ्लाइट गर्ने ATR 72 साइजका 2-3 प्लेनहरू थप्नुपर्छ, ल्याउनुपर्छ नयाँ। त्यसपछि पहाडी भेगमा फ्लाइट गर्ने त्यो साइजका पनि 5-6 प्लेनहरू हामीले राख्नुपर्छ। यसरी यसले प्लेनहरूको सङ्ख्या बढाउने, व्यावसायिक ढङ्गले काम गर्ने, कुनै हस्तक्षेप नगर्ने, होइन, सरकारले पुरा सहयोग गर्ने, र बजारमा जब नेपालका अरू निजी कम्पनी एयरलाइन्सहरू नाफा भएर त एकपछि अर्को प्लेन थप्दैछन् नि, बुद्धले थपिरहेका छ, यतिले थपिया छ, श्री एयरले थपिया छ, होइन, अरू चाहिँ गोमाले, सीताले, सबले थपिरहेका छन् भने यही बजार, यही मार्केटमा अरूले नाफा कमाउने, यही मार्केटमा नेपाल एयरलाइन्सले चाहिँ नाफा नकमाउने भन्ने हुन्छ? होइन, निकममा लिडरसिप भएपछि कसरी नाफा कमाउन सक्छ? तपाईँले मेरो चाहिँ नि मार्गचित्र सोध्नु भएको छ, हामी त्यहाँ जान्छौँ, सार्वजनिक कम्पनीमा जान्छौँ, त्यसपछि त्यसको म्यानेजमेन्ट लगायतको क्रममा धेरै सुधार गर्नुपर्छ, त्यो गर्छौँ। त्यसपछि तपाईँको चाहिँ इन्टरनेसनल एयरलाइन्सहरूसँग स्ट्राटेजिक पार्टनरसिप गर्ने भन्ने हाम्रो संसदमा प्रस्तुत भएको नीति कार्यक्रमको घोषित नीति छ, त्यसअनुसार इन्टरनेसनल पार्टनर यो चाहिँ स्ट्राटेजिक पार्टनरसिपमा त्यो अवधारणा पनि जान्छौँ, र यसरी नेपाल एयरलाइन्सलाई पुनर्स्थापित गर्छ। त्यसो भए नेपाल एयरलाइन्सलाई चाहिँ निजीकरण गर्न सक्ने सम्भावना कति छ? अहिले हुँदैन, त्यो अहिले गर्नु हुँदैन। तर घाटामा गएर सरकारले कति निजीकरण भन्नाले हामी कम्पनीमा जाँदाखेरि नागरिकहरूको सेयरलाई पनि केही पर्सेन्ट दिन सकिन्छ, तर यो निजीकरण भनेर कतिपय पहिलेका संस्थानहरू निजीकरण गरे जस्तो यो हुँदैन। सरकारले निजीकरण गर्ने तयारी गरेको छैन, त्यो सम्भावना पनि छैन, यसलाई सार्वजनिक संस्थानकै रूपमा राख्छ। तर मदन खरेल निजीकरण गर्न सकिन्छ भनेर भन्नुभएको, एउटा व्यक्तिको कुरा नगर्नु न, यहाँ एउटा यत्रो मुलुकको कुरा गरिरहेको बेला त्यो एउटा व्यक्तिको कुरा गरेर किन टाइम पास गर्ने हामी? त्यसो भए प्रधानमन्त्री र तपाईँको भिजन मिलेको छ नेपालको विकास र समृद्धिमा, टुरिज्म क्षेत्रको प्रगति र उन्नतिमा? प्रधानमन्त्रीले दिएको त्यो भनौँ न त्यो टार्गेटमा त मैले काम गरेको छु नि। प्रधानमन्त्रीसँग तपाईँको पछिल्लो समय नेपाल भ्रमण वर्षलाई लिएर छलफल भएको छ? एकदम भयङ्कर, मैले जति पनि हाम्रा योजना छन् सबै उहाँलाई रिपोर्टिङ गरेको छु, कतिपय नभएको कुरा उहाँले मलाई यसो गर्नुपर्छ भन्नुभएको छ, त्यो कार्यान्वयन गरिरहेका छौँ, छलफल भइरहेको छ, कहिले क्याबिनेटमा छलफल हुन्छ, कहिले उहाँसँग अलग्गै भेटमा पनि छलफल हुन्छ, एकदम क्लोज रिलेसनमा प्रधानमन्त्रीको मैले काम गरेको छु। हाम्रो देशमा गुणात्मक टुरिज्म आजको आवश्यकता होइन, त्यस कारण अघि तपाईँलाई त्यसको लागि चाहिँ तपाईँले भन्दै मलाई उता ट्विस्ट गर्नुभयो, मैले भन्दै थिएँ नि अहिले हामी मास टुरिज्ममा गइरहेका छौँ, भनेको 20 लाख ल्याउने, 30 लाख ल्याउने, 50 लाख ल्याउने, यो मास टुरिज्म हो। अब यो मास टुरिज्म सँगसँगै हामी क्वालिटी टुरिज्ममा जान्छौँ कि, अलिक बढी पैसा खर्च गर्ने, होइन, अलिक बढी घुम्ने, होइन, त्यसले मुलुकको अर्थतन्त्रमा पनि बढी योगदान दिने त्यो खालको टुरिज्ममा हामी क्रमशः जान्छौँ। अब गन्तव्यको कुरा गर्दाखेरि विश्वबाट आउने पर्यटकहरूले नेपालको कुन कुन भागमा भ्रमण गर्न सक्छन्,
ठ्याक्कै भन्नुहोस् त तपाईँले सय ठाउँमा तोक्नु भएको छ ती ठाउँमा पूर्वाधार उठ्छ नेपालमा दुईवटा कुरा गर्नुपर्छ कि हामीले एउटा पर्यटनको सन्दर्भमा कुनै अमुक अमुक सिजन भन्छ नि कहीँ विन्टर सिजन हुन्छ कहीँ अर्को सिजन हुन्छ होइन समर सिजन हुन्छ तर नेपाल चाहिँ विन्टरको लागि पनि छ समरको लागि पनि छ क्या तपाईँ विन्टरमा आउनुभयो कुनै विदेशी पाहुनाहरू भ्रमण गर्न भने तराई मधेसमा हाम्रो जनकपुरदेखि लुम्बिनीदेखि तल निकुञ्जहरू आरक्षण क्षेत्रहरू यी सबै हाम्रा तराईका चाहिँ पर्यटकीय डेस्टिनेसनहरू पूर्वदेखि पश्चिमसम्म तराई क्षेत्र त्यतिकै राम्रो छ होइन तपाईँ त्यहाँ जानुहोस् कोशी टप्पु वन्यजन्तु आरक्षण छ तपाईँ चितवन आरक्षण छ उता बर्दिया आरक्षण छ उता सुदूरपश्चिम महाकालीमा गएपछि कञ्चनपुरमा अर्को आरक्षण छ यी सबै छन् तराई मधेसमा छन् सबै अब धार्मिक सांस्कृतिक हिसाबले तपाईँ चाहिँ चतारा जान सक्नुहुन्छ बारा क्षेत्र जनकपुर जान सक्नुहुन्छ त्यसपछि लुम्बिनी जान सक्नुहुन्छ यी तराई मधेसका यदि विन्टरमा कोही आउँछ भने त्यसको लागि छ समरमा हुन्छ भने तपाईँ हिमाल छन् पाहाड छन् त्यहाँका धार्मिक सांस्कृतिक ठाउँहरू छन् होइन अनेक अनेक चाहिँ नै हाम्रा धेरै सुन्दर ठाउँहरू हिमाल पाहाडमा छन् त्यसरी नेपाल जुनसुकै सिजनमा पनि उपयुक्त छ काठमाडौँ यस्तो ठाउँ छ कि भनौँ न अहिले अब युरोपतिर जाने हो भने क्रमशः छ फिट सात फिट हिउँ पर्दै जान्छ क्या अब जनवरीदेखि उता एक महिना दुई महिना हिउँ हुन्छ काठमाडौँ यस्तो राजधानी हो भनौँ न एकदमै चिसो हुँदा पनि माइनस दुई तिन नै पुग्छ हाम्रोमा त्योभन्दा बढी चिसो छैन गर्मीमा एकदमै धेरै गर्मी भयो भने पनि चौतिस पैँतिस पुग्छ त्योभन्दा बढी जाँदैन भनेपछि यति त राम्रो ठाउँ छ काठमाडौँ विश्वकै सबभन्दा त राम्रो ठाउँ छ जहाँ ऐतिहासिक धार्मिक सांस्कृतिक सम्पदाहरू बसन्तपुर दरबार जानुहोस् अथवा पाटन दरबार जानुहोस् अथवा भक्तपुर दरबार जानुहोस् काठमाडौँ वरिपरिका पाहाडहरू जानुहोस् त्यत्तिकै सुन्दर ठाउँहरू छन् त्यसैले नेपाल पूर्वदेखि पश्चिमसम्म सबै डेस्टिनेसन हो स्पेसल ठाउँ त हाम्रा सयौँ ठाउँ छन् नि सयौँ ठाउँ छन् किन अब तपाईँ ताप्लेजुङ जानुहुन्छ भने पाथिभरा छ कञ्चनजङ्घा छ तपाईँ सङ्घवासा जानुहुन्छ भने मकालु छ यता आएर तपाईँ चाहिँ इलाममा जानुहुन्छ भने त्यत्तिकै त राम्रो सुन्दर ठाउँ छ उता पश्चिममा जानुहुन्छ भने खप्तर छ डोटी छ उता चाहिँ मानसरोवर कैलाश जाने त रुट त्यहीँ छ के छैन हाम्रो भन्नुहोस् त अब नेपालमा पर्यटक आउनको लागि भारत र चिनको महत्त्वपूर्ण भूमिका हुन्छ धेरै जनसङ्ख्या भएको राष्ट्रको बिचमा हामी छौँ अरबौँ अरबौँ तपाईँलाई थाहा छ ती जनसङ्ख्याहरूलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ त्यस कारणले हाम्रो पर्यटन सम्बन्धी योजना बनाउने चाहे त्यो भ्रमण वर्षको सचिवालय होस् अथवा नेपाल टुरिज्म बोर्ड होस् त्यो साथीहरूलाई मैले भनेको छु कि हामी सबै ठाउँमा प्रचार गर्ने हो सबै महादेशमा अमेरिकामा पनि गर्ने हो ल्याटिन अमेरिकामा पनि गर्ने अफ्रिकामा पनि गर्ने होइन यता एसिया पेसिफिक होइन सबै ठाउँमा गर्ने तर स्पेसिफिक दसवटा मार्केटमा हामीले जोड गर्ने होइन आम हिसाबले सबै ठाउँमा हाम्रो सन्देश दिने तर सम्पूर्ण शक्ति हामी दसवटा मार्केटमा लगाउने ती दसवटा मार्केट भनेको यिनै त हो नि चाइना हो इन्डिया हो बङ्गलादेश होला श्रीलङ्का होला अमेरिका होला बेलायत होला त्यसपछि तपाईँको चाहिँ यो थाइल्यान्ड होला होइन म्यानमार यी धार्मिक सांस्कृतिक सबै हिसाबले अब साहसिक पर्यटनको हिसाबले हिमाल चढ्नेको हिसाबले हेर्नुहुन्छ भने न्युजिल्यान्ड छ त्यताबाट पनि थुप्रै आउँछन् उता स्पेनबाट आउँछन् पोर्चुगलबाट आउँछन् हिमाल चढ्नको निम्ति विभिन्न ठाउँमा विशेषता अनुसार मान्छेहरू आउँछन् नि त तर तपाईँलाई थाहा छ अब भारतबाट नेपालमा छ नि 20 लाख 30 लाख पर्यटकहरू आउन सक्छ त्यो सम्भावना अहिले नै आएको छ अहिले नै आएको छ हामीले नगर्ने हो नि हाम्रो गर्ने एकाउन्ट त्यो चाहिँ सङ्ख्या भनेको 20 लाख भनेर हामीले कहाँ भनेका छौँ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर आउने नम्बर एक त्यसलाई गर्ने छौँ हामीले नम्बर दुई सडक यातायातबाट सडकबाट मार्गबाट आउने जो भिसा लगाएर आउँछन् सडक मार्गबाट आउने भारतीय पर्यटकहरू हामी गनेकै छैनौँ भनौँ न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर आउने पर्यटकभन्दा सडक मार्गबाट प्रयोग गरेर आउने भारतीय पर्यटकहरू धेरै खर्च गर्छन् तर त्यो हाम्रो 20 लाखको सङ्ख्यामा त्यो गनिँदैन त्यसमा तपाईँले भन्नुभयो जनसङ्ख्याको कुरा गर्दाखेरि भारत र चिनबाट छ नि नेपालमा वर्षमा कति लाख टुरिस्ट आउला हेर्नु न अब 3 करोड त तिब्बतमै घुम्न आइरहेका छन् हाम्रो नजिकैको तिब्बतमा अब यही सिक्किमदेखि तपाईँको यहाँ पश्चिम बङ्गाल उत्तर प्रदेश यो बिहार होइन यतामाथि उत्तर यिनीहरू जुन इन्डियाको यो हाम्रो सिमानाको रेन्ज छ त्यहाँ 50 करोड जनसङ्ख्या छ हामीले हेर्ने त्यो हो नि त त्यस कारणले यी दुईवटा देशमा मात्रै पनि राम्रो गऱ्यो भने जस्तो
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभयो, जनकपुर घुम्नुभयो, मुक्तिनाथ जानुभयो, पशुपतिनाथ जानुभयो, त्यसपछि मुक्तिनाथ, जनकपुर, पशुपतिनाथमा भारतीय पर्यटकहरूको सङ्ख्या एकदमै धेरै बढ्यो, बढेको छ, अहिले पनि बढेको छ, होइन? चिनिया राष्ट्रपति सी जिनपिङ आउनुभयो, उहाँले तिनवटा कुरा क्लियर कट हामीलाई भन्नुभयो। नम्बर एक, चिनियाहरूको निम्ति विश्वमा एउटा मनपर्ने देश नेपाल हो, हेर्नु त कति राम्रो कुरा गर्नुभयो। दोस्रो कुरा, हामी तपाईँहरूको 2020 भ्रमण वर्षलाई सहयोग गर्छौँ, तर चिनिया पर्यटकहरूलाई नेपाल घुम्नको निम्ति प्रोत्साहन गर्छौँ। नम्बर दुई, हेर्नु न कति राम्रो बोल्नुभयो, होइन? तेस्रो कुरा, चिनमा पनि बुद्ध धर्म मान्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ, नेपाल बुद्धको जन्मभूमि हो, त्यस कारणले हाम्रा चिनिया बुद्धिस्टहरूलाई नेपाल घुम्नको निम्ति हामी प्रेरित गर्छौँ। ल हेर्नुहोस् कति जग्गा भन्नुभयो, कति मजाले भन्नुभयो, होइन? बङ्गलादेशको राष्ट्रपति आउनुभयो, पोखरा जानुभयो, उहाँ यति रमाउनु भयो पोखरामा, होइन? यति रमाउनु भयो कि उहाँ यहाँ हामीले विदाई गर्न लाइनमा बस्दा पनि त्यसैको उहाँले चर्चा गरिनु भएको थियो हामीसँग हात मिलाउँदा। भनेपछि यस्तो हाई लेभल भिजिट नेपालमा भइरहेको छ, यो नेपालको निम्ति धेरै राम्रो कुरा हो। नेपाल आज तपाईँ अमेरिकाको एजेन्डामा पनि नेपाल छ, चिनको एजेन्डामा पनि नेपाल छ, भारतको एजेन्डामा पनि नेपाल छ। यो इतिहासमा कहिले भएको थिएन नि। नेपाल त आज दुनियाँको अगाडि सुनिएको छ, दुनियाँको अगाडि देखिएको छ, होइन? नेपाल अमेरिका सम्बन्ध, अनि हाम्रो चाहिँ हाम्रो तर्फबाट पनि राष्ट्रपतिको उच्च स्तरीय भ्रमणहरू विभिन्न देशमा भयो, प्रधानमन्त्रीको भ्रमण विभिन्न देशमा भयो, विभिन्न इन्टरनेसनल फोरममा प्रधानमन्त्रीले एकदम बोल्ड रूपमा आफ्नो कुरा राख्नुभयो, नेपालको बारेमा कुरा राख्नु भएको छ, चाहे त्यो युएनमा होस्, चाहे युरोपका विभिन्न भ्रमणमा होस्, हाम्रो प्रधानमन्त्रीले त्यो राख्नु भएको छ नि, मुलुकको पक्षमा कुरा राख्नु भएको छ, नेपाल के हो भनेर उहाँले भन्नुभएको छ नि। यो त धेरै ठुलो क्याम्पेन हामी गरिरहेका छौँ त। तर पनि तपाईँलाई थाहा छ, अब भारतको कुरा गर्दा, जनसङ्ख्या कुरा गर्दा 1,25,00,000 छ, चिनको पनि त्यस्तै छ, 1,25,00,000 जनता त्यहाँ छन्। ती जनतामध्ये 1% मात्रै नेपाल आयो भने त नेपालले त पर्यटन क्षेत्रमा विकास र समृद्धिको लागि त चमत्कार गर्न सक्छ। आज हेर्नुहोस् ऋषिजी, के छ भने आज झन्डै 9-10 सिटीबाट, चाइनाका 9-10 सिटीबाट काठमाडौँमा फ्लाइट हुन्छ, भारतका पनि धेरै सिटीहरूबाट यहाँ फ्लाइट हुन्छ, होइन? यो थपिँदैछ। जस्तो अब हाम्रो नेपालको हिमालय एयरलाइन्स बेजिङमा फ्लाइट गरेको छ, हिमालय एयरलाइन्सले अरू 2-3 डेस्टिनेसनमा फ्लाइट गर्दैछ चिनको, नेपाल एयरलाइन्सले गन्जाउमा फ्लाइट गर्दैछ, नेपाल एयरलाइन्सले रियादमा फ्लाइट गर्दैछ, नेपाल एयरलाइन्सले सियोलमा फ्लाइट गर्दैछ, नेपाल एयरलाइन्सले नारितामा फ्लाइट गर्दैछ, होइन? अहिले हामीसँग सङ्ख्या कम छ बेग्लै प्लेनको, तर हामी थप्दै जान्छौँ नि। त्यसले हाम्रो चाहिँ ओसाकाबाट नाइतातिर जान लाग्नु भएको हो तपाईँहरू? ओसाका जानै हुन्थेन, त्यो मिस्टेक भयो नि, मिस्टेक भयो। त्यो बेला चाहिँ नि त्यत्रो भन्दा भन्दै पनि ओसाकामा गए, त्यो त राम्रो गरेन त्यो नेपाल एयरलाइन्सको म्यानेजमेन्टले। त्यही बेला नागरिकतामा हामी जानु पर्थ्यो, त्यो गल्ती भएको छ, त्यस कारण गल्ती सच्याउनु पऱ्यो। ओसाका चाहिँ अब बन्द हुन्छ, बन्द हुन्छ अथवा हुँदैन त्यो मैले भन्ने खा होइन, त्यो त नेपाल एयरलाइन्सको बोर्डले भन्ने हो, त्यहाँको चाहिँ मार्केटिङ स्पेसलिस्टहरूले भन्ने हो, के छ त्यो त सबै, मैले त म त राजनीतिक मान्छे हो नि, कतिवटा प्यासेन्जर चढेँ, कति नाफा भयो, कति भएन, त्यो सबै खोज्ने होइन नि। मैले त भन्ने के हो भने हरेक फ्लाइट नाफा हुनुपर्छ, मैले भन्ने त्यो हो नि। भएन भने त्यो डेस्टिनेसन चेन्ज गर्नु पऱ्यो, अर्कोमा जानु पऱ्यो। कुन त्यस्तो व्यापारी हुन्छ कि जहाँ नाफा नहुँदा पनि त्यहीँ धाइराखोस्, धाउँदैन, त्यसले विकल्प हुने बित्तिकै छोड्नुपर्छ नि। त्यसैले हामी इन्टरनेसनल कनेक्टिभिटी थप्दैछौँ, अस्ट्रेलियासँग हामीले हवाई सम्झौता गरेका छौँ, युएईसँग हाम्रो हवाई सम्झौता भएको छ, त्यो सिट सङ्ख्याहरू बढेको छ, कतिपय इन्डियन नयाँ इन्डियाबाट इन्डियामा सुरु भएका नयाँ एयरलाइन्सहरूले काठमाडौँमा फ्लाइट गर्दैछन्। हरेक दिन हामी चाहिँ नै एउटा नयाँ फ्लाइटको लागि स्लट दिनु पऱ्यो भनेर मागेर आइरहेका छ। तर अहिले हाम्रो के छ, काठमाडौँको एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा हामी उनीहरूले भनेको टाइममा स्लट दिन सक्दैनौँ, किनभने त्यो प्याक छ, होइन? हामी दिन सक्छौँ, जस्तो राति 12 बजेपछि आयो भने दिन सक्छौँ, दिउँसो चाहिँ मानु न, दिउँसो त्यस्तै 4 बजेदेखि 6 बजेभित्र कोही स्लट लिन आयो भने दिन सक्छौँ। अहिले पनि छ, स्लटहरू खाली छ, 4-6 बजेसम्म स्लट खाली छ, राति 12 बजेपछि स्लटहरू खाली छन्, दिन सकिन्छ नि। अझै पनि काठमाडौँमा यही विमानस्थलमा पनि अरू थप 25-30 फ्लाइटहरू गर्न सक्छौँ हामी। तर यो पनि उनीहरूले नेपालको जहाजलाई कालो सूचीमा राखेको छ नि भन्छ, राखेको छ। अब त्यो कहिले हट्छ, नेपाल भिजिट एयरमा हट्दैन, त्यो निर्णय त उनीहरूले गर्ने हो नि। त्यसको निम्ति वातावरण बनाउने मैले हो, सरकारले हो, त्यो वातावरण बनेको छ, बन्दैछ उहाँहरूसँग एकदम इन्टेन्सिभली हामी डायलगमा छौँ,
हाम्रो युरोपका राजदूतहरू जो हुनुहुन्छ विभिन्न देशमा नेपाली राजदूतहरू उहाँहरूले एकदमै त्यहाँका प्रतिनिधिहरूसँग घनीभूत छलफल गरिरहनु भएको छ. नेपाल स्थित कूटनीतिक नियोगहरूसँग मैले घनीभूत छलफल गरेका छु, हाम्रा एजेन्सीहरूले छलफल गरिरहेका छन्. पटक पटक त्यो विषयमा हामीले ध्यान आकर्षण गरेका छौँ. नेपाली आकाश सुरक्षित छ अन्तर्राष्ट्रिय क्षेत्रको लागि, युरोपियन युनियनको लागि किन छैन? अनि उहाँहरूले बनाएको जहाज त उडाएको छौँ हामीले, फ्रान्सबाट ल्याएको जहाज उडाएको हो नि त हामीले. वाइट बडी तपाईँले उडाउनु भएको छ, त्यही त. तर वाइट बडी आज फ्रान्स उड्न सकेको छैन, युरोपियन युनियन जान सकेको छैन. उहाँहरूकै कम्पनीबाट किनेको जहाजमा उहाँहरूलाई किन विश्वास छैन? जहाज त उहाँहरूकै कम्पनी किने हो नि त हामीले. कि नेपालीलाई चाहिँ एकदम थर्ड क्लास क्वालिटीको दिएको हो भने त बेग्लै कुरा हो, त्यो त हामी मान्दैनौँ. तपाईँले कन्भिन्स गर्न सक्नु भएन युरोपियन युनियनलाई? होइन, मैले मात्रै कन्भिन्स गर्ने कुरा पनि भएन. सिङ्गो सरकार यसमा लागिरहेका छ, होइन? प्रधानमन्त्रीले आफ्नो युरोप भ्रमणको क्रममा बडा स्पष्ट ढङ्गले भन्नुभएको छ, किन तपाईँहरूको कम्पनीबाट हामीले जहाज किन्यौँ, हाम्रा जहाजहरू तपाईँको लागि कसरी चाहिँ सेफ्टी भएनन्, सेक्युरिटी भएनन्, हाम्रा जहाजहरूको तपाईँकैबाट किने हो, तपाईँकै माल हो. प्रधानमन्त्रीले त्यो क्वेसन त उहाँहरूलाई गरिराख्नु भएको छ नि, हामीले भनिरहेका छौँ. उहाँहरूका केही कन्सर्नहरू छन्, ती कन्सर्नहरू पनि हामीले धेरै हदसम्म पुरा गरिसकेका छौँ. आज हाम्रो आइक्याओको इन्टरनेसनल सेफ्टी अडिटले हामीलाई 66%भन्दा माथि दिएको छ. एभरेजमा 60% हुन्छ, हामी 66.5% माथि छौँ. अहिले झन् हामी 70%मा पुगेका छौँ सेफ्टीमा, हाम्रो स्ट्यान्डर्डमा. तर टुरिस्टहरू आउँछन् रात्रि जीवनको कुरा गर्दै, तपाईँ त विश्व घुम्नु भएको छ. नेपालमा टुरिस्टहरूलाई रातभरि बसेर खानाको लागि त्यो व्यवस्था तपाईँले मनोरञ्जनको लागि गर्न सक्नु भएको छ? गर्नुपर्छ. त्यस कारणले हामीले काठमाडौँ बाई नाइट भन्ने एउटा अभियान चलाउँ भन्दैछौँ. त्यो भनेको खास गरी काठमाडौँका जुन सम्पदा क्षेत्र हुन्, जस्तो हनुमान ढोका दरबार स्क्वायर भयो, पाटन दरबार स्क्वायर भयो, भक्तपुर दरबार, यी राति पनि खोल्नु पऱ्यो. नारायण हिटी दरबार राति पनि खोलिदिनु पऱ्यो, हामी त्यो प्लानमा छौँ. त्यसो भने राति चाहिँ सटल बसहरू चल्छन्, त्यसलाई मैले रात्रिकालीन जीवन भनेको हो. क्या रात्रिकालीन जीवन आवश्यक छ? छ छ, किन विश्वका पर्यटकहरूको लागि त त्यो किसिमको उपयुक्त ठाउँ चाहियो नि. खानाको लागि, बस्नको लागि, रातिसम्म डिपार्टमेन्टल स्टोरहरू खोल्नु पऱ्यो, सपिङ सेन्टरहरू खोल्नु पऱ्यो. त्यसमा तपाईँले नेपाल भ्रमण वर्षको अवसरमा त्यो किसिमको कार्यहरू गर्दै हुनुहुन्छ? गर्नुपर्छ. सुरक्षा निकायले, खास गरी प्रहरी संयन्त्रहरूले काहीँ त्यस्तो सन्दर्भमा अपराधिक क्रियाकलापहरू घट्छन् कि, पर्यटकहरूमाथि असुरक्षा हुन्छ कि भनेर उहाँहरूले ध्यान दिने हो, हेर्नुपर्छ त्यसमा. तर हामीले कमसेकम पनि राति 10-11 बजीसम्म जनजीवनलाई सुचारू गर्नुपर्छ. ओ, नाइट जीवन आजको दिनमा नेपाल र नेपालीको लागि पनि आवश्यक छ नि, होइन? छ, होइन. हामी चाहिँ भनौँ न, हाम्रो मानिसहरू कतिपय बिजी मान्छे न बाहिर काममा हुन्छ, नत्र भने आम हिसाबले 6 बजे मान्छे घरमा पुग्छ, 5 बजे घरमा पुग्छ, 6 बजे खाना खान्छ, अनि त्यसपछि यसो टेलिभिजन हेर्ने, के हेर्ने, यसो चाहिँ फेसबुक चलाउने, यसरी जिन्दगी बिताएर भएन नि त. तर नेपालमा त्यो किसिमको पूर्वाधार छ र? तिन सिफ्टमा काम गर्नु पऱ्यो, बिहान एक सिफ्टहरू छैन, बिस्तारै भन्दै जान्छ. त्यसमा नाराइटलाई तपाईँ 24 घन्टा खुला राख्नुपर्छ भने पछि 24 घन्टा त खुल्दैन. जो राति 10-11 बजीसम्म खोल्यौँ भने पनि त ठुलो कुरा हो नि. त्यो सोचमा तपाईँ त्यसको ब्युटिफिकेसन गर्ने, लाइटिङ गर्ने, कमसेकम त्यहाँ चाहिँ कफी खाने व्यवस्था मिलाउने, होइन, मैले कफी खानुपर्छ भन् व्यवस्था मिलाउनुपर्छ नारायण हिटीभित्र. भनेको एउटा कुनै पत्रकारले अनलाइनले के लेखेको छ भने, मन्त्रीले चाहिँ नारायण हिटीमा त होटलै चलाउन लाग्यो भन्ने लेखेको छ. यस्ता छन् अब पत्रकार साथीहरू पनि बुझ्दैनन् के गर्ने, सबै तपाईँ जस्ता हुँदैन. त्यसो भन्छु, तपाईँको एउटा सपना छ देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने. टुरिज्म क्षेत्रले साँच्चीकै नेपालको आर्थिक क्रान्तिको जग बलियो बनाउन सक्छ? एकदमै, त्यो त एकदमै आधारभूत कुरा हो. अब हामीले बुझ्नै पर्ने कुरा हो कि अहिले एकदमै न्यून मात्रै योगदान छ यसको, 3-4% हाराहारीमा जिडिपीमा यसको योगदान छ. यो भनेको अत्यन्तै न्यून हो. हामीले 15 पञ्चवर्षीय योजनामा 10% जिडिपीमा यसको भूमिका पुर्याउने भनेका छौँ. त्यो पनि एकदमै कम लक्ष्य हो हाम्रो. मेरो विचारमा कमसेकम 20%भन्दा माथि जिडिपीमा यसको भूमिका हुनुपर्छ पर्यटन क्षेत्रको. त्यो सम्भव पनि छ, होइन, लगानी पनि त्यो अनुसार हुन्छ. प्रत्येक वर्ष 2 लाखभन्दा बढीलाई पर्यटन क्षेत्रबाट रोजगारी दिनुपर्छ भन्ने हामीले नीति लिएका छौँ. पर्यटकहरूको खर्च गर्न सक्ने क्षमता बढाउनुपर्छ भनेका छौँ. अहिले $44 मात्रै छ प्रतिदिन पर्यटकको खर्च. त्यस कारणले अस्ति राष्ट्र ब्याङ्कको गभर्नरले भन्नुभयो कि कसले भन्नुभयो, बाहिर एउटा आएको थियो नि, जस्तो नेपालीहरू विदेशमा घुम्न जाँदा 92 अरब जति खर्च गर्छन्, विदेशीहरू नेपालमा आएर घुम्दाखेरि 75 अरब जति मात्रै खर्च गर्छन्, भनेपछि त हामीले पो बढी खर्च गरेका छन् त विदेश घुम्दा. त्यो त त्यो त्यो डेटा त्यो डेटा त उल्टाउनु पऱ्यो नि, होइन. हाम्रा चाहिँ विदेश जाँदा 1 अरब खर्च गर्ने बनाउनु पऱ्यो,
विदेशीहरू चाहिँ नेपालमा आउँदाखै कमसेकम पनि हैन एक खरब त खर्च गर्ने बनाउनु पर्यो तर नेपालमा आएका टुरिस्टहरूले चाहिँ एकदम कम खर्च गर्छन् भन्ने तथ्याङ्कहरू बाहिर आछ नि त त्यही त 44 डलर छ 44 डलर भनेको त्यो न्यून हो के धेरै न्यून हो त्यसकारण आज हामी फाल्टर होटलमा बस्ने टुरिस्टहरू कम आउँछन् मास मास चिनबाट युरोपबाट अमेरिकाबाट आज हामीले टार्गेट पनि त्यही गरेका छौँ नि मास टुरिज्म भनेको कति खर्च गर्छौँ भन्ने कुरासँग मतलब भएन सङ्ख्या बढी आऊ भन्ने न हाम्रो अहिलेको घोषणा छ तर सङ्ख्या भन्दा पनि क्वालिटीमा त अब सङ्ख्या बढी आऊ भन्ने कुरा कुनै एउटा निश्चित ठाउँमा पुगेपछि त्यो छानिन्छ के सङ्ख्या बढी होइन क्वालिटी आऊ भन्ने हुन्छ कि हाम्रो त्यसमा तपाईँ अहिले सङ्ख्या कुरा गरिरहँदाखेरि 20 लाखको कुरा गरिरहनु छ 2020 को लागि कति सम्भव छ छ अहिले नै यो साल अब 13 लाख जति यो 19 पुग्छ होला अझै बढी हुन्थ्यो खास गरिकन 2-3 एयरलाइन्सहरूले आफ्नो उडान बन्द गरे यहाँ एउटा चाहिँ नि मलेसियाबाट उडिराखेको प्लेनले बन्द गर्यो एयर एसियाले र अर्को चाहिँ जेट एयरले जेट एयर त विघटनै भयो र त्यो बन्द गर्यो म चाहिँ एयर एसियाले पनि यहाँ बन्द गर्यो यी दुईवटा फ्लाइटहरू बन्द हुँदा हाम्रो टुरिज्म सेक्टरमा ठुलो धक्का लाग्यो घाटा लाग्यो होइन अब अहिले चाहिँ इन्डियाबाट पनि अन्तबाट पनि एयरलाइन्सहरूको सङ्ख्या थपिँदैछ हामीले उहाँहरूलाई प्रोत्साहन पनि गरेका छौँ आउनुहोस् भनेका छौँ अब जे भए पनि 2020 को 3-4 महिना पछाडिबाट गौतम बुद्ध विमानस्थल सुरु भएपछि गौतम बुद्ध विमानस्थलले पनि त 5-7 लाख पर्यटकहरू त बोक्ला नि त थप बोक्ला नि यहाँभन्दा प्लस त्यसले गर्ला भन्ने हामीले सोच्नु पऱ्यो नि त होइन त्यो अनुसारको मार्केटिङ हामीले गर्नु पऱ्यो नि हाम्रो एजेन्सीहरूले त्यो अनुसारको मार्केटिङ गर्नु पऱ्यो नि भनेपछि 20 लाख आज यहाँ चाहिँ गत सालको वृद्धि दर झन्डै 25% थियो त्यो 25% अघि मैले भनेको केही एयरलाइन्सहरूको फ्लाइट यहाँ बन्द हुँदाखेरि घट्यो 12-15% झऱ्यो होइन अब हाम्रो फ्लाइटहरूको सङ्ख्या पनि थपिँदै जाँदा 25% वृद्धि दर अझै बढ्ला बढ्यो भने यहाँ 13 लाखको ठाउँमा 18 लाख पुग्ला होइन अनि लुम्बिनी गौतम बुद्धले पनि हामीलाई 5-7 लाख सपोर्ट गर्यो भने त 25 लाख त पुग्यो नि 25 लाख टुरिस्ट नेपाल आउँछन् आउने वातावरण बन्दैछ आउने वातावरण बन्दैछ योजना गृह कार्य तपाईँले बनाउनु भएको छ बनाउनु गर्नु भएको छ 20 लाखमा मात्रै त अडिनु भएन नि त्यसमा तपाईँले 2020 20 लाख ल्याउनुभयो भने 2030 कति होला नेपालको पर्यटन एउटा गजब कुरा के छ भने अरू कतिपय कुरामा सरकार र निजी क्षेत्रको बिचमा टसल भए पनि मिसअन्डरस्ट्यान्डिङ भए पनि यो पर्यटन प्रबन्धनको क्षेत्रमा सरकार र निजी क्षेत्रको बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङ छैन सरकार निजी क्षेत्रको सहभागिता बिना त नेपालको पर्यटन क्षेत्र कामै गर्न सक्दैन अगाडि बढ्नै सक्दैन निजी क्षेत्रको सहभागिता अनिवार्य आवश्यकता छ सरकारले जुन जोडतोडका साथ काम गरिरहेको छ निजी क्षेत्रका साथीहरू पनि त्यत्तिकै उत्साहित ढङ्गले काम गरिरहनु भएको छ यसमा उहाँहरू पनि लाग्नु भएको छ सरकार राम्रो छ निजी क्षेत्र सरकारको बिचमा एकदमै राम्रो छ उहाँहरू मैले सोचेको भन्दा धेरै उत्साहित ढङ्गले लाग्नु भएको छ नेपाल भ्रमण वर्ष मूल आयोजक समितिले राम्रोसँग काम गरेको छ सुरज वैद्यहरूले गरिरहनु भएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ जति सक्नु भएको छ गरिरहनु भएको छ नि मान्छेको लिमिटेसन हुन्छ तर जुन किसिमको तपाईँको रफ्तार छ नि त्यो रफ्तारमा मूल समिति अगाडि बढेको छ छ गरिरहनु भएको छ कुद्दै हुनुहुन्छ दौडिँदै हुनुहुन्छ पसिना झारिरहनु भएको छ गरिरहेका मान्छेलाई किन गरेको छैन भन्नु र मैले त्यसो भए निजी क्षेत्रको तपाईँलाई पूर्ण समर्थन छ सरकारलाई पुरा साथ छ यसमा हामी एक भएर लागेका छौँ तर तपाईँले जसरी एयरपोर्टको कुरा गर्नुभयो धेरैको पीडा के छ भन्दा ट्याक्सीको व्यवस्थापन राम्रो हुन सकेन भन्छ विश्वबाट पर्यटकहरू आउँछन् तर एयरपोर्टमा जानुभयो भने त छाड म छाड गरेर लसार पसार गरेर टुरिस्टलाई ट्याक्सीमा राखेर गाडीमा राखेर ल्याइन्छ नि टुरिस्ट बसमा राखेर त्यो राम्रो काम हो गएको महिना मात्रै हामीले 1000 जति ट्याक्सी ड्राइभर र चालक र सहचालक साथीहरूलाई तालिम गऱ्यौँ 1000 जतिलाई विशेष गरी एयरपोर्टलाई फोकस गरेर गएका छौँ र उहाँहरूलाई हामीले भनेका छौँ हाम्रो तालिम दिने साथीहरूले बडा त राम्ररी सिकाउनु भएको छ शिष्टता के हो ट्याक्सी ड्राइभरले बाहिर के गर्छन् अरू देशमा यहाँ के गर्नुपर्छ कसरी आफ्नो गेस्टलाई त्यो ठाउँसम्म पुर्याउने गेस्टको मजा नै सेवा सत्कार कसरी गर्ने भन्ने लगायतका प्रशिक्षणहरू हामीले दिएका छौँ त्यसले केही न केही चेन्ज गर्छ होइन भोलि व्यवहारले पनि चेन्ज गर्दै जान्छ मान्छे खाइँदै जान्छ होइन सामान्य कमजोरीलाई देखेर सबै कमजोरी त्यस्तो छ भन्ने ठान्नु हुँदैन होइन कतिपय ट्याक्सी ड्राइभरहरूले उनले कुनै यहाँ सुन्नु संस्कार त राम्रो हुनु पऱ्यो मन्जु होइन नेपाली यहाँ सुन्नु नेपालीको जस्तो राम्रो संस्कार कहाँ छ तपाईँको घरमा अहिले मैले म गएँ भने बेलुका तपाईँले बस्नुहोस् यहीँ बस्नुहोस् खाना खाएर जानुहोस् यहीँ बस्नुहोस् यहाँ चाहिँ जेने तेने सुतौँला भन्नुहुन्छ तपाईँले कुन चाहिँ विदेशीले भन्छ त्यो यति राम्रो संस्कार भएको ठाउँ छ यो नेपाल
होला एक दुईवटा मिस्टेक हुन्छ नि कसैले ट्याक्सीमा कुनै सामान छोड्यो भने ट्याक्सी ड्राइभरले लुकाउँदो तर कति ट्याक्सी ड्राइभरहरूले पुलिसमा लगेर बुझाउँछन् र ती मान्छेलाई बोलाइ बोलाइ फेक्दा पनि दिएका छन् नि त्यो पनि त हामीले चर्चा गर्नु पऱ्यो नि त्यसो भए एयरपोर्टको ट्याक्सीमा सुधार भएको छ सुधार हुन्छ सुधार पर्यटकहरूले कुनै समस्या भोग्नु पर्दैन भोग्ला नि अलिअलि समस्या भोग्ला नि तर सुधारको त विकल्पै छैन नि हामी मैले अघि भने नि सन्तोष मानेर बस्ने होइन सुधार त गर्दै जानु पऱ्यो नि हामीले त्यसमा सुरक्षित छन् विश्वका पर्यटकहरू नेपालमा 100% सुरक्षित कुनै समस्या छैन 100% सुरक्षित छ कति कति नेपालीहरू अमेरिकामा मरिरहेका छन् भन्नु त ग्यास स्टेसनमा नेपालमा नेपालमा त्यस्ता घटनाहरू वर्षमा एउटा पनि हुँदैन कुनै विदेशीहरूको सन्दर्भमा एउटा पनि हुँदैन त्यसमा जाँदा जाँदै वर्तमान सरकारको एउटा सङ्कल्प छ विकास र समृद्धि केपी शर्मा ओलीको नेतृत्व सरकार साँच्चै केही कति सफल कति असफल ठ्याक्कै भन्नुहोस् है प्रधानमन्त्रीको समग्र रूपमा प्रधानमन्त्रीको डिटर्मिनेसनमा प्रधानमन्त्रीको प्रतिबद्धतामा उहाँको इच्छा शक्तिमा उहाँको भिजनमा हामीले शङ्का गर्नुपर्ने कुनै कारण छैन शङ्का गर्नु पनि पर्दैन उहाँ त्यसरी लाग्नुभएको छ हामीले उहाँलाई पछ्याउने हो हामी पछ्याएका छौँ उहाँको भिजनमा मुलुकले पछ्याउनु भयो नि त हामी पछ्याएका छौँ तर मन्त्रीहरूको जसरी प्रधानमन्त्रीलाई समर्थन हुनपर्ने सहयोग हुनुपर्ने त्यति नभएको कुरा बाहिर आएको छ नि मलाई त्यस्तो लाग्दैन पुरा साथ छ प्रधानमन्त्रीलाई त्यसो प्रधानमन्त्री सफल हो एउटा कुरा त के भने प्रधानमन्त्री पद्धतिमा संसदीय व्यवस्थामा प्रधानमन्त्रीय पद्धति हुन्छ र प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीलाई साथ नदिने मन्त्री भन्ने कुरा त हुनै सक्दैन नि उसले ठाउँ खाली गरिदिनुपर्छ प्रधानमन्त्रीलाई साथ दिने कसैलाई इच्छा छैन भने त उसले स्वविवेकले ठाउँ खाली गरिदिनुपर्छ यो सरकार सफल हो सफलताको दिशामा सफलताको दिशामा छ थ्याङ्क यू सो मच मन्जु ल धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल भ्रमण सफल पार्नुहोस् थ्याङ्क यू सो मच धन्यवाद हस् नमस्कार